Hello, Namaste. Meru channel ma yaharu sabailai swagat cha. Aaja maile yo rukh tomato pani bhanchan yeslai ra ilsi pani bhanchan. Rukh tomato ani yo golbheda tespachi yo dhaniya ko mitho achar banaera dekhaun lagiraha chu. Tesko lagi maile yo tomato, lasun ani yo nun swad anusar yo khursani eti samagri lieko chu. Aba ma achar banaun lagihale hai ta. यो इलसीलाई चाहिँ पोल्नलाई एकदम धेरै समय लाग्ने भएको भएर मैले यो कुकरमा जम्मा एक सिटी मात्र यसलाई लगाउँछु र चाँडै पाकोस् भनेर यसको यो यहाँ यति गर्दिएपछि यो चाँडै पाक्छ थोरै मात्र पानी अब म यसलाई एक सिटी लगाउँछु त्यतिन्जेल यो सिटी लाग्दै गर्दा म टमाटर र लसुनलाई यो ग्यासमा यसलाई पोल्छु यो लसुन र टमाटरलाई दुवैतिर राम्ररी फर्काएर पोल्नु पर्छ र लसुनको चाहिँ बोक्रासँग यहाँहरूले पोल्नु पर्ने हुन्छ किनकि लसुनको बोक्रा पहिला नै छिल्नु भयो भने चाहिँ यो डढ्न सक्छ सिटी झर्दासम्म म धनियाको पातलाई सफा गरेर रेडी गरिहाल्छु अब हामी इलिसी हेरौँ वाउ मजाले पाकिसकेको छ हाम्रो टमाटर र लसुन पनि मजासँग पोलेर रेडी भइसकेको छ ग्यास अफ गर्दैछु अब म चटनी पिस्न लागिरहेको छु सबैभन्दा सुरुमा नुन राखौँ नुन तपाईँले स्वाद अनुसार हाल्न सक्नुहुन्छ मैले यति नुन राखेको छु त्यसपछि मैले राखेँ धनियाँ त्यसै गरी खोर्सानी तपाईँलाई कति पिरो मनपर्छ त्यही अनुसारले तपाईँ आफ्नो स्वाद अनुसार खोर्सानी राख्न सक्नुहुन्छ म चाहिँ पिरो अलिक ज्यादा नै हाने भएर पाँचवटा जस्तो राखेको छु अब पहिला यसलाई मजासँग पिस्ने मिक्सरमा पनि यहाँले पिस्न सक्नुहुन्छ तर मलाई चाहिँ यो टमाटरको अचारहरू सिलौटोमा पिसेको नै एकदम स्वादिलो लाग्ने भएको भएर मैले सिलौटोमा नै पिसिरहेको छु हेर्नु त कस्तो धनियाँ लोकल धनियाँ मैले युज गरेको थिएँ यसको बासमा नै हर आइरहेको छ म टमाटरको बोक्रा छिल्दिनँ यो पातलो लोकल टमाटर भएको भएर यसले यो डढेको सेन्ट पनि आउँछ यसले मिठो पनि बनाउँछ त्यसपछि यो चाहिँ अलिक ज्यादा नै डढेको छ यसको चाहिँ अलिअलि कालो भाग फालिदिने यसमा बोक्रा पनि थियो अघि त्यसपछि यो रुख टमाटरको चाहिँ यसरी बोक्रा यसो मजाले निस्किन्छ एकदम सजिलो हुन्छ